स्टार्ट भयो बाई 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 अब यो पाराले दिदीको साग भ्लग यहाँ हो। भयो साग पनि थोरै छ त हो। हामी सागबारीमा गएर आएको है साग टिपेर ल्याए हाम्रो दिदीको भ्लगहरू हेरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु है गाइजहरू भाइरल बनाइदिनु भाइरल कतिहरू मात्रै भाइरल हुन्छ कहिलेकाहीँ हाम्रो दिदीलाई पनि भाइरल बनाइदिनु के गाइस यसो बुढीखाडीलाई पनि यसो मौका चान्स दिनुपर्छ क्या भाइरल हुनुलाई दाजुभाइ हो दिदीबहिनी हो। अब यति साग लग्यो जम्मा मेरो मात्रै 3 रुपियाँको साग 3 रुपियाँको सागले 1 हप्ता 2 हप्ता जान्छ मेरो 3 रुपियाँको साग 3 हप्ता 2 हप्ता जान्छ। भन्नुपर्दाखेरि देश यस्तो छ हो यहाँको देश यस्तो छ। विदेश खानु मात्र हो नि हो गाइस गाइस गाइस